नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। बाल विवाह रोक्न नसकेकोमा नेपालको अन्तर्राष्ट्रिय रूपमै बेचत हुँदै आएको छ। बाल विवाह रोक्न सशक्तिकरण अक्सिडेन्टल प्रथम बाल विवाहलाई रोक्ने प्रयासरत बाल क्लब र किशोर किशोरी क्लबका सदस्यहरूसँग बाल विवाह विरुद्ध सल्लाह मात्र दिन सक्ने स्थितिमा थिए। अब भने उनीहरूलाई मनोपरामर्शको तालिम दिइएको छ। नेपालगञ्जमा बाल विवाह विरोधी अभियानमा लागेका किशोरीहरूलाई अझै सशक्त बनाउन मनोपरामर्श र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी 5 दिने तालिम दिइएको छ। तालिमपछि उनीहरूले मनोपरामर्शकर्ताको रूपमा बाल विवाह रोकथामको अभियानमा अझै सक्रिय हुनेछन्। यो तालिमपछि बाल विवाहका कारण पढाइ रोकिने, व्यवहारिक ज्ञान र अनुभव नहुँदै सानै उमेरमा घर परिवार सम्हाल्नुपर्ने, गर्भवती हुँदा यौन तथा प्रजनन स्वास्थ्यमा गम्भीर असर परेर गर्भवती अवस्थामा मृत्युसम्म हुने, कम तौलका बच्चाहरू जन्मने जस्ता समस्याहरूका बारेमा तालिम प्राप्त किशोरीहरूले परामर्श दिनेछन्। त्यसै गरी महिला हिंसामा परेका किशोरीहरूलाई काउन्सिलिङ गरेर न्यायका लागि लड्न प्रेरित गर्ने किशोरीहरूले प्रतिबद्धता जनाएका छन्। एट फर्स्ट चाहिँ नै बाल विवाहको एज भनेको 20 बिलो 20 होइन, त्यतिखेरसम्म चाहिँ नै एउटा व्यक्तिको या फेरि एउटा बच्चाको मानसिकदेखि उसको फिजिकल बायोलोजिकल सबै उहाँहरूको ग्रोथ भइरहेको हुँदैन। त्यतिखेर चाहिँ नै डेभलपिङ प्रोसेसमा हुन्छ अनि उहाँले चाहिँ नि के हो राइट के हो रङ उहाँले त्यो उमेरमा सम्पूर्ण बुझ्नु भएको चाहिँ हुँदैन। त्यही भएर चाइल्ड म्यारेज चाहिँ नै एकदमै सानो एजको लागि एकदमै बेफाइदा नै हो। गाउँटोल समाज पहिला आफ्नो गाउँबाट आफ्नो घरबाट चाहिँ के भनेपछि बाल विवाह मुक्त बनाउने, आफ्नो पहिला आफ्नो घरलाई परिवारमा भएको सदस्यहरूलाई सम्झाउने, त्यसपछि गाउँको टोलको, त्यस्तै गर्दै गर्दै देशबाट नै हाम्रो बाल विवाहलाई हटाउने भन्ने हाम्रो यसमा चाहिँ मेरो फुल्ली एकदा छ। तालिममा सहभागी भएका बाल तथा किशोरी क्लब सञ्जालका सदस्यले आफ्नो गाउँटोलमा बाल विवाह विरुद्ध सचेतना जगाउने र बाल विवाह हुन लागेको थाहा पाएमा क्लबका अन्य सदस्य, प्रहरी तथा बाल हेल्पलाइनमा खबर गर्ने गरेका छन्। बाँकीमा हालसम्म 82 जना मनोपरामर्शकर्ता तयार भइसकेका छन्। अब भने लागौँ काठमाडौँ उपत्यका व्यापी हाजिरी जवाफको रोचक प्रतिस्पर्धातिर। काठमाडौँको बृहस्पति विद्यासदनले गत साता आयोजना गरेको उपत्यका व्यापी हाजिरी जवाफ प्रतियोगितामा काठमाडौँको अक्सिडेन्टल स्कुलको टोली पहिलो भएको छ भने विज किड्स स्कुलको टोली दोस्रो र काठमाडौँ मोडल स्कुलको टोली तेस्रो भएको छ। एकदम खुसी लाग्छ, अब धेरै दिनको प्रिपेरेसन भएको छ, लाइक 14-15 दिनभन्दा बढी अब होमवर्क गर्नुभन्दा स्कुलको कोर्स पढ्नुभन्दा पनि मैले अब क्विजमै ध्यान दिएर पढिरहेको थिएँ। अब विभिन्न क्विज बुकहरू लिएर पढाएको थिएँ अनि त्यो मिहिनेत गरेर फर्स्ट भयो भने त खुसी नै लाग्छ। क्वेसनहरू पनि टफै थियो ल प्रिभियस राउन्ड्सहरूभन्दा पछि अनि कम्पिटिटरहरू पनि यसपालि पहिलाको भन्दा कम्पेरिटिभली टफ छन्। पुरस्कार स्वरूप पहिलोले 10,000, दोस्रोले 6,000 र तेस्रोले 4,000 रुपियाँ पाएका छन्। सर्वाङ्गीण विकास, तपाईँलाई कुनै लजिकल रिजनिङका कुरा भए, तपाईँलाई एनालिटिकल र कसरी चाहिँ कार्यक्रममा आफूलाई सहभागी गराउने, कन्फिडेन्स लेभल कसरी बढाउने र अरू तपाईँलाई एक्स्ट्रा के भन्छ त इन्फर्मेसन लाइक करेन्ट अफेयर्सहरूमा कति चाहिँ उनीहरू आबद्ध छन्, अहिले बाहिरी समाचारमा वा कुनै समाजमा घटिरहेका विभिन्न घटनाहरूको बारेमा पनि यो कार्यक्रमले चाहिँ सहयोग पुऱ्याउँछ जस्तो लाग्छ। प्रतियोगितामा उपत्यका 39 विद्यालयका 53 टोलीले भाग लिएका थिए। यो क्विज होस्ट गर्दा आफ्नो कन्फिडेन्स, आफ्नो बोल्ने कन्फिडेन्स पनि बढिरहेको हुँदा कि आफूले केही गर्न पनि सकेको छु, यसमा मलाई धेरै खुसी लागिरहेको छ। आयुषले भने जस्तै बालबालिकाको आत्मविश्वास बढाउनका लागि नै यो हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरिएको थियो। आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। बाई बाई।